द न्यूज मेकर नमस्कार द न्यूज मेकरको यो अर्को अङ्कमा स्वागत छ म भूपाल लुइटेल सुनकाण्डले यो बेला नेपालको राजनीति समाज सारा देश र नेपालप्रति ध्यान आकर्षित हुने कयौँ कूटनीतिज्ञ समेत यसैतर्फ केन्द्रित भएको देखिन्छ क्विन्टलका क्विन्टल सुन नेपालको त्यो पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै छिरो र त्यो छिराउनका लागि सारा राज्य संयन्त्रकै मिलिभगत भनेर आलोचना भइरहेको छ यो मुद्दामा त्योभन्दा अगाडि भन्सारबाटै भेपमा इलेक्ट्रिक सिगरेटमा 9 किलो सुन आयो र त्यो सुनलाई छुटाउनका लागि र त्यो तस्करी प्रकरणमा चाहिँ नेकपा माओवादी केन्द्रका उपाध्यक्षको परिवार पूर्व सभामुख कृष्णबहादुर मरालाई पनि यो बेला तारन्तार विवादमा तानिएको छ उहाँ बारम्बार प्रष्टीकरण दिइराख्नु भएको छ म निसङ्कोच निर्दोष छु तर पनि उहाँलाई छाडिएको छैन खासमा यो प्रकरणभित्रको प्रकरण बुझ्ने प्रयत्न आजको कार्यक्रममा हुनेछ कृष्णबहादुर महरालाई खोजी खोजी काण्डै काण्डले किन घेर्छ बारम्बार यी विषयको सेरोफेरो प्रचण्डसँगको सम्बन्ध र सारा राज्य संयन्त्रले उहाँलाई आँखा चिम्लिएको भनेर पनि यो बेला बात लागेको छ यी विषयको जवाफ हामी उहाँसँग खोज्ने प्रयत्न गर्दैछौँ सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ तपाईँलाई धन्यवाद छ आराम हुन्छ आराम छु सबभन्दा पहिला चाहिँ यो सुन प्रकरणसँग जोडेर तपाईँ र तपाईँको परिवार नै जोडियो र मानिसहरूले के भन्न थालेका छन् भने कति बाहुबली उहाँ त सारा राज्य संयन्त्र आँखा चिम्लिदिनुपर्ने अथवा चिम्लेर बस्न सकु भनेर आरोप छ के छ तपाईँको जवाफ पहिलो कुरा त यो सुन प्रकरणसँग मेरो नाम जोडिया छ त्यसैमा म अचम्म छु किन जोडियो मलाई थाहा छैन यो सुन प्रकरणसँग हाम्रो कुनै सम्बन्ध त छैन त्यस कारणले कसैलाई राज्यलाई नै तपाईँले भनेको भाषाअनुसार बाहुबलमा पार्न सक्ने गरी पारेको होइन किनभने म त्यससँग जोडेकै छैन बाहुबलमा पार्ने कुरै भएन त्यस कारणले यो विषय तपाईँ किन त्यहाँ जोडिनु भयो त कारण के त होइन म किन जोडिएँ त्यो पनि मलाई थाहा छैन मैले यो सुन प्रकरणमा मसँग सम्बन्धित एउटा कुरा मात्रै के हो भने जुन सुन दोषी हो जसले सुन ल्यायो त्यो मलाई मान्छेलाई मैले चिन्दिनु पर्ने अर्को मान्छे जो सुन दोषीसँग परिचय थियो या थिएन मलाई थाहा छैन तर त्यो मान्छे मेरो सामान्य चिन्जान हो मेरो चिन्जान पनि हो मेरो धेरै लामो समयसम्म चिन्जान पनि भएको मान्छे हो पहिले हाम्रो पार्टीका नेतासँग गाउँमा डुलेको मान्छे पनि हो र सामान्य फलफुल व्यापारीको रूपमा मात्रै चिने हो त्यो मान्छेले अरू कोसित सम्बन्ध गर्यो म थाहा फलफुल व्यापारी बिचैमा सुन तस्कर भइसकेछ हेर्नुहोस् त्यो मलाई त थाहा भएन नि म एउटा पार्टी परिवर्तन हुँदा पनि तपाईँ फस्नुपर्ने के एउटा पार्टीको मान्छे मसँग को आउँछन् को जान्छन् कसले भन्छ के भन्छ हजारौँ मान्छे आउँछन् तर हजारौँ मान्छे तथ्यसहित समाचारहरू सार्वजनिक भए केही सूचनाहरू छन् जस्तो कि सिआइबीले एउटा प्रतिवेदन तयार गर्यो त्यो प्रतिवेदनमा तपाईँ र तपाईँको छोराको नाम नै किटान गरिएको भनेर उल्लेख छ त्यो तस्करसँग चिनिया व्यापारीसँग 256 पटकसम्म फोन भएको तपाईँकै मात्रै पनि 22 पटक निर्मलको मोबाइलबाट फोन भएको तपाईँको छोरा निर्मलको फोन मोबाइलबाट फोन भएको भनेर किटान गरेर प्रतिवेदन तयार पारियो र त्यस पछाडि अभियोजन गर्ने मामिलामा र बयानमा बोलाउने मामिलामा चाहिँ त्यो राज्य संयन्त्र आँखा चिम्लियो कारण चाहिँ प्रधानमन्त्री प्रचण्डसँगको तपाईँको सम्बन्ध गृहमन्त्रीसँगको सम्बन्ध भनेर यसरी व्याख्या भएको छ यो आरोप तपाईँमाथि छ कि बिल्कुल यो फोन पहिलो कल तपाईँको भएको हो कि होइन पहिलो कुरा यता सुन्नुहोस् है फोन 256 पटक 256 पटक 234 पटक राहुल मैले त मैले गरेको चाहिँ एक दुई पटक जस्तो मैले बुझ्छु यसो सम्झिँदाखेरि उसँग हजारौँ पटक भयो होला आजसम्मको कुरा गर्ने हो भने त के विषयमा भयो त अब फलफुल सम्बन्धी अरू विषयमा भयो होला त्यो छुट्टै कुरा हो तर मैले चाहिँ वास्तवमा फलफुल भित्राउनको निमित्त फलफुलसँग अर्को साथीले भेप तपाईँले भन्नुभएको भेप भित्राएको र भेपलाई भित्राउने क्रममा मैले सोधेको थिएँ त्यो लिगल हो कि इलिगल हो उनले लिगल हो भने लिगल हो भने के प्रब्लम कानुनअनुसार गर्नु भनेको त्यो छोरा मार्फत गर्नु भनेको त्यसपछि मैले फोन सम्पर्क पनि गरेको छैन त्यस कारणले हाम्रो त्यति धेरै सम्पर्क पहिले जस्तो फेक रूपमा तपाईँलाई यो
दोषी करार गर्न खोज्दैछ त मैले म तपाईलाई के भन्न चाहन्छु भने मिडियामा जे आछ त्यो सत्य होइन ए यो प्रहरीले जे गर्छ प्रहरीले मलाई दोषी ठान्छ भने म छानबिनको निमित्त अथवा सरकारलाई छानबिन गर्नको निमित्त सहयोग गर्न तयार छु भनेकै छु तर तपाईलाई त बोलाउनु बोलाउँदै आखा चिम्मो गरेछ हैन उले बोलाउन आवश्यकै छैन किनभने प्रमाणै छैन अनुसन्धानबाट पुष्टि गराइदिँदा हुन्छ नि तपाईले गृहमन्त्रीले भनिसक्नुभयो फोन गरेको घरमा सम्पर्क गरेको घरमा प्रमाण पुग्दैन अनि प्रमाण नपुग्ने भएपछि किन अनुसन्धान गर्ने प्रश्न यो बेला मान्छेले के गासेका छन् नकली डाक्टरको जुन भागाभाग कुरा सुनिल शर्मासँग जोडे मैले त्यो डाक्टर चाहिँ शंकाको घरमा समय भरे सकली रहेछ छोडियो हेर्नुस् त्यही दागसम्म लगाइदियो प्रहरीले अहिले म तपाईलाई भन्छु जस्तो प्रधानमन्त्रीले आँखा चिम्नु भयो कि गृहमन्त्री आँखा चिम्नु बिल्कुल सत्य कारण हाम्रो पार्टीका अध्यक्ष उपाध्यक्षसँग म पनि एउटा उपाध्यक्ष छु मैले सम्पर्क गर्न त स्वाभाविक कुरा हो हुन्छ नै तर उहाँले आँखा चिम्ला जस्तो लाग्दैन मलाई उहाँले त रातो बत्ती देखाइसक्नुभयो हिजोबाट फेरि उहाँले भन्नुभयो उहाँले भनिसक्नुभयो के भन्नुभएको छ भने मैले नै भने अनुसन्धान प्रक्रियामा म कुनै पनि बाधा हाल्दिनँ म तयारै छु तर अनुसन्धानको निमित्त काफी प्रमाण पुग्नु पऱ्यो नि जलपाउलाई बाटोमा हिँड्ने मान्छेलाई बयान लिने अथवा स्पष्टीकरण दिने भन्न हुँदैन त्यो त त्यो काम त सरकारले गर्नु पनि हुँदैन जो दोषी हो त्यो मान्छेले दोषीलाई कारवाही गर्नु पऱ्यो दोषीलाई अनुसन्धान गर्नु पऱ्यो जो दोषी छैन त्यसलाई अनुसन्धानमा ल्याउन आवश्यक छैन तर मिडियाका अरू केही साथीहरूले किन यसरी उछालिरहेका छन् यो मैले बुझ्न सकेँ प्रहरीको सिआइबीले उल्लेख गरेको प्रतिवेदनमा तपाईँको बारम्बार तारम्बार फोन कल भएको हिसाबमा त्यस कारण यो विषय बाहिर आइरहेको छ होइन प्रहरीको हो या अलि मिडियाले जिकेट गरे म त बुझ्न सकेका छैन प्रहरीसँग मैले बुझ्दाखेरि त्यति धेरै केही पनि छैन तर तपाईँको छोरा राहुलबाट पनि 234 पटकसम्म फोन भएको रहेछ मैले भने हजारौँ पटक फोन हुनसक्छ फोनको भरमा कसुत व्यापी गर्न सकिन्छ त्यो त असम्भव कुरा हो तर महाराजु के मान्छेको टिप्पणी तपाईँले हिजो पनि दाङमा गएर एउटा सार्वजनिक टिप्पणी दिनुभयो त्यो पनि सार्वजनिक भयो त्यसपछि सञ्जाल हेरिरहेको थिएँ मैले सञ्जालमा चाहिँ यस्तो खालको टिप्पणी आयो कि ठ्याक्कै लेखेकै छ त्यो म उल्लेख गर्छु भट्टीमा पस्ने अनि मन्दिरको प्रसाद खाएर निस्किए भन्न मिल्छ भनेर तपाईँमाथि प्रश्न छ कि यस्तो यस्तो टिप्पणी तपाईँमाथि यति निर्मम तवरका टिप्पणी सुरु भएको छन् त्यो मैले भनेकै छैन कारण टिप्पणी होइन तपाईँले प्रष्टीकरण दिइसकेपछि सञ्जालमा मानिसहरूको टिप्पणी र कटाक्ष चाहिँ हो यो किन गर्छन् त्यो त्यो जो छ त्यही पो खट्टीमा पसेपछि त त्यसले रक्सी खायो मदिरे खायो होला भन्ने हुन्छ कहाँबाट प्रसाद खान्छ भन्ने प्रश्न उनीहरूको छ कि होइन अरू विषय पनि त हुनसक्छ त्यो विषय मात्रै हुनसक्छ भन्ने छ र तपाईँले भट्टीको मात्रै कुरा ल्याउनुभयो भन्सारको कुरा गर्नुभयो होला तपाईँले भन्सारमा भनेको मान्छेले चाहिँ सुन प्रकरणमा तपाईँ बारम्बार फोन गर्नुभयो फलफुलको कुरा भयो भनेर कसरी पत्याउने भनेर तिनीहरूको प्रश्न हो कि मलाई त फलफुल मात्रै थाहा छ नि मैले त फलफुल बुझ्ने भएँ मैले फलफुलको व्यापारीको रूपमा बुझ्छु अरू त बुझ्दैन सुन भए त मैले बोल्नै थिएन सुन भएपछि मैले कुरै गर्नै थिएन भन्सारबाट सुन मात्रै आउँछ र यो पनि बुझ्नु पऱ्यो भन्सारबाट अनेकौँ चिज आउँछ त्यो सुन भएको इलिगल चिजहरू आउने कुरालाई मैले आफै भन्छु अहिले पनि भन्छु तपाईँको माध्यमबाट भन्छु इलिगल चिज रोक्नुपर्छ सरकारले रोक्नुपर्छ प्रतिबन्ध गर्नुपर्छ छानबिन गर्नुपर्छ लिगल चिजले रोक्नु हुँदैन तपाईँ स्वयं प्रहरी कहाँ गएर मलाई छानबिन गरेर यत्रो धेरै विवाद भयो ममाथि दाग लाग्यो अथवा मेरो बदनाम गरिएको छ यो काम किन भयो छानबिन गर भनेर भन्न सक्ने कि नसक्ने त्यो त प्रहरीले गर्ने कुरा हो मैले गर्ने कुरा होइन प्रहरीकैमै पनि जान सकिन्छ प्रहरीले बोलाएपछि म जान बोलाएपछि तपाईँ जान तयार हुनुहुन्छ मैले भनिसकेको छु मैले वक्तव्य दिएँ उसले सामाजिक सञ्जालमा दिएँ भने पनि र मैले के भनेको छु भने प्रहरीको अथवा सरकारको छानबिनको प्रक्रिया मैले सहयोग गर्छु र कुनै आवश्यक तर फेरि तपाईँको नाम सुन्न चाहँदैन प्रहरी तपाईँलाई बयानका लागि बोलाउने तयार छैन के त्यस्तो चिज छ त केही चिज छैन क्लिनचिट दिँदा भयो नि तपाईँ निर्दोष हो भने त क्लिनचिट दिँदा भयो अनि केही चिज छैन मेरो बिचमा प्रमाण छैन यो फोन गरेको भरमा सम्पर्क चिन्जान गरेको भरमा प्रमाण पुग्दैन त्यस कारणले बोलाउँदैन देखायो सरकारले भनेर सरकारमा बिल्कुल सत्य कुरा होइन ठुलो आलोचना सुरु भएको कुरा सत्य कुरा होइन सत्य कुरा त के हो भने
दोष छ भने कारवाही गर्नुपर्छ अनुसन्धान गर्नु दोष छैन भने किन दुःख दिने मान्छेलाई कुरा यति मात्रै हो पूर्व जो प्रकरणहरू थिए ती प्रकरणमा चाहिँ एमाले र कङ्ग्रेसका मान्छे मुसिसक्दा सरकारले एकदम फुर्तीफार्ती देखायो आफ्नै पार्टीका मान्छेहरू मुसिसके पछाडि चाहिँ सरकारमा अलिक आलस्यता आयो आँखा चिम्म गऱ्यो पक्ष दर्ता देखायो भनेर प्रश्न छ कि तपाईँ पार्टीको पदाधिकारी मैले पक्ष दर्ता म त कसुदारै छैन नि पहिले त म त दोषी नै छैन दोषी छैन भने पक्ष दर्ताको सवाल कसरी आयो किन पक्ष दर्ता लिनु या निलो भएन भन्ने कुरा आउँछ नि यो विषय के हो भने दोषीले पो गर्ने हो त निर्दोषीले गर्दाखेरि त सरकार आफै फर्छ फेरि प्रहरी आफै फर्छ त्यस कारणले जसलाई दोष छैन दोषमाथि दोषी छैन निर्दोषीमाथि उसले लगाएको आरोप बिल्कुल निराधार हुन्छ तर तपाईँमाथि चाहिँ किन यस्तो भइरहेको छ जिन्दगीमा बाङ्गो टिङ्गो उतार चढाव समस्या समस्या जस्तो अब यस्तो छ तपाईँमा आर्थिक अपारदर्शिताको आरोप त लडाकु शिविर घोटाला प्रकरणमा पनि 52 करोडको तपाईँलाई बात लाग्यो बिचमा 64 त्यो त सिद्धि होइन त्यस पछाडि चिनिया व्यापारी फेरि चिन्तिरै पुग्दो रहेछ कुरा चिनिया व्यापारीसँग प्रचण्डलाई प्रधानमन्त्री बनाउने बेलामा चाहियो भनेर 50 करोडको अर्को अडियो टेप पनि त्यो बेला सार्वजनिक भयो यी बात तपाईँमाथि घरिघरि घुमी घुमी किन आइलाग्छ हो त्यो अब मसै जवाब छैन तपाईँले सोधेको आत्मकथा त लेख्दै हुनुहुन्छ बताइदिनु न के लेख्दै हुनुहुन्छ मेरो सबै तपाईँले चिनी अडियो प्रकरण आयो पुष्टि भएन अनि क्यान्टोनमेन्ट कुरा आयो त्यो पनि पुष्टि भएन अनि त्यसपछि यौन दुर्व्यवहारकै पनि तपाईँमाथि आइलाग्यो पनि पुष्टि भएन छाड्नु पर्यो त्यसपछि सुनतर्फ यो पनि पुष्टि हुनु पुष्टि हुने कुरा गर्नु पर्यो म चाहिँ एउटा इमान्दारीपूर्वक पार्टी निर्माणको अभियानमा छु पार्टी बनोस् भन्ने अभियानमा छु देश बनोस् भन्ने अभियानमा छु यो देश नेपाली चलाओस् भन्ने अभियानमा छु समृद्ध नेपाल होस् भन्ने चाहना राख्छु यो चाहना सुरुदेखि नै मेरो इच्छा हो यो चाहनाप्रति कसैको चित्त नबुझ्या हो कि मेरो आशंका मात्रै हो कुनै पनि दोष छैन त्यो चित्त नबुझाउनेहरू पार्टीभित्र कि बाहिर कि जहाँ पनि हुनसक्छ प्रतिस्पर्धी पनि जहाँ पनि हुनसक्छन् पार्टीभित्र पार्टी बाहिर पार्टी झन् बाहिर पनि हुनसक्छन् त्यस्तो हो कि भन्ने आशंका फेरि यसलाई दोष कुनै प्रमाण छैन मेरो त्यस मैले त्यस्तो हो कि जसलाई मैले इतिहास हेर्दाखेरि मातृभाषा हेर्दाखेरि आत्मकथा भन्नुभयो तपाईँले हेर्दाखेरि मेरो जीवनको उदास हेर्दाखेरि मैले के बुझ्छु भने कतै समृद्ध नेपाल समुन्नत नेपाल विकसित नेपाल शान्त नेपाल देख्न नचाहने शक्तिहरू पार्टी पनि चाहिँ राम्रो भएको पार्टी बन्न चाहने शक्तिहरू पो सक्रिय भएका हुन् कि त भन्ने मेरो आशंका हो अब तपाईँ के गर्नुहुन्छ त तपाईँको बाटो के होइन मेरो काम त राजनीतिक जीवन पनि तपाईँको कता कता ओह्रालोतिर लग्दै जस्तो धराशयी भए जस्तो के हुन्छ त यसले मैले के देख्छु भने शक्ति जनता हो शक्तिको स्रोत जनता हो म जनतामा जाने स्पष्टीकरण दिने मैले हिजो एउटा पार्टीको एउटा प्रदेशको बैठक थियो बैठकमा राखेँ कुरा म सबै जनतालाई भन्ने पनि गर्छु साथ के हो तपाईँले बुझ्नुहोस् त्यहाँदेखि जनताकोलाई शक्ति मान्छु त्यो मानिरहन्छु तपाईँले भन्नु पनि अब के गर्नुहुन्छ त्यो मान्दा नमानेर चुप लागेर भन्नु सकिँदैन त्यो मान्दा कसैलाई नराम्रो लाग्छ होला लाग्नु उनको लाग्ने त कुरा मैले छेक्न सक्दैन तर त्यो नलाग्नेले पुष्टि हुँदैन तर ड्यामेज त भयो नि जिन्दगी त एउटा बदनामीको दाग लाग्यो जिन्दगीमा यस्तो हुन्छ एउटा राज्य सञ्चालनमा दुईवटा तत्त्व हुन्छ एउटा सुपरि संरचना एउटा आधार उपरि संरचना आधार अनुसार चल्छ आधार भनेको जनता हो उपरि संरचना राज्य सत्ता हो राज्य सत्तामा यो गडबडी भइरहेछ तपाईँले भने जस्तै ड्यामेज गर्ने प्रयत्न हुन्छ मैले भने नि विगतमा केही त गरेँ कोसिस त गरेँ नि तर ड्यामेज त बाहिरबाट हामीले देख्दाखेरिको विश्लेषण के हुन्छ भन्दाखेरि युद्धकालभन्दा अगाडि रोल्पाको त्यो मास्टर साथ त्यस पछाडि युद्धमा प्रचण्डलाई साथ दिएको अन्तरिमकाल हुने बित्तिकै प्रचण्डले तपाईँलाई राम्रैसँग हुन त तपाईँ र प्रचण्ड बिचको सम्बन्ध नगमासुकै छ होला आज पनि त्यो सम्बन्ध
बारम्बार मन्त्री उपप्रधानमन्त्री सभामुख हुँदै जब एउटा बात लाग्यो तपाईँलाई सभामुख हुँदा हुँदै त्यो पछाडि त राजनीतिक जीवन उनीहरूले लाग्यो नि त्यो किसिमको पार्टीबाट तपाईँलाई आड भर भले न्यायालयले तपाईँलाई क्लिन चिट दियो मैले तपाईँलाई स्पष्ट भन्न सकिनँ मैले विश्वास गर्छु जनतालाई जनतालाई विश्वास गरेपछि उहाँहरू लाग्ने हुँदैन म जनतामा झाँगिरहन्छु जनतामा जान तपाईँ जनतामा राज्यको एउटा राजकीय पदमा पुग्न न चुनावमा प्रत्यक्ष नि उठ्नुभयो समानुपातिकमा पनि चुनाव ठुलो कुरा होइन चुनाव लड्नुपर्छ मरुन्जेलसम्म लड्नुपर्छ म त 48 सालसम्म लडेको मान्छे हो 18 वर्षमा चुनावमा संसदीय अभ्यास गरेको मान्छे हो अब पनि लडिराख्नुपर्छ मैले मात्रै पाउनुपर्छ भन्ने दाबी मेरो भनेको सक्रिय राजनीतिबाट तपाईँ अब राजनीति त्यही मात्र सक्रिय हुन्छ त होइन जनतासँग जनतासँग जाने अरू पनि बाटो हुन्छन् जनतामा गइराख्ने हुन्छ जनतामा म आज पनि जान्छु भोलि पनि जान्छु जनतामा चुनाव भनेको चुनाव नलड्ने उद्घोष हो तपाईँको चुनाव अब होइन अरू साथीहरूलाई आफ्ना सक्सेसहरूलाई मद्दत गर्ने कुरा पार्टीभित्रै पनि त पार्टी कमान्ड चलाउने कुरा महासचिवसम्म भएको मान्छे फेरि ब्याक हुनुपर्ने परिस्थिति आयो महासचिव पछि त उपाध्यक्ष तर पावरको हिसाबले शक्तिको हिसाबले भन्ने हिसाबले त त्यो त महासचिव भन्दा ठुलो हो उपाध्यक्ष पार्टीको अध्यक्ष पछाडि त उत्तराधिकारीको हिसाबले महासचिव पछाडिको बडुवा त कहिले हात छैन कुनै विधानमा कुनै कसैले छैन तर सामान्यतया अड्कलबाजी त्यो अड्कलबाजी त गर्नु भएन नि सत्य कुरा बोल्नु पर्यो म उपाध्यक्ष हुँ उपाध्यक्ष भएको हुनाले पावर विहीन त छैन म जनतामा जान नसके स्थिति छैन म त्यस कारणले चुनाव लड्नु सरकारमा जानु मात्रै सक्रिय जीवन हो सक्रिय राजनीति हो भन्ने बुझ्नु उपरि समाजलाई बुझाए मात्रै तपाईँको राजनीतिक जीवन र तपाईँको प्रगतिका प्रति शत्रु लागे भन्नुभयो नि तपाईँले अघि त्यो शत्रु चाहिँ कहाँबाट लागे त यसरी अब त्यो मैले नै बुझाएँ होइन तपाईँ पुस्तक लेख्दै हुनुहुन्छ नि त होइन त्यसमा केही न केही त उल्लेख गर्दै हुनुहुन्छ होला नि अलिकति बताइदिनु न यो परिवेशमा मैले त मैले बुझाएको छु मैले भनिहालेँ तपाईँलाई म धेरै किटेर अहिले भन्न सक्ने स्थितिमा छैन मैले म चाहिँ मेरो सम्पूर्ण राजनीतिक जीवन विगतमा जसरी बित्यो त्यसमा मैले के देख्छु भने मैले देशको समृद्धि खोजेको शान्ति खोजेको देशलाई विकसित नेपाल खोजेको हो त्यसमा कसैले चाहिँ आफ्नै ताकतमा जनताको ताकतमा जनता नै अगाडि बढोस् भन्ने ताकतमा खोजेको हो भने कसैलाई चित्त नबुझेको हुनसक्छ को हो भनेर सोध्नु भने मैले भन्न सक्दैन केही न केही छैन शङ्काको सुई हुन्छ नि शङ्काको सुईले त लङ्का हान्न हुँदैन नि पार्टीभित्रै त्यस्तो शत्रु लाग्यो कि बाहिरबाट लाग्यो कि कहाँबाट लाग्यो त होइन मैले पार्टी पनि देख्दैन घुमिफिरि हेर्नुहोस् न अब मैले भएनन् अदालतबाट तपाईँले न्यायालयले तपाईँलाई न्याय दियो हो तर घुमिफिरि बदनाम गराउनु पर्ने र दाग लगाउनु पर्ने कुनै पनि कारण आउँछन् यो ठुलो खालको माओवादीभित्र खोज्दाखेरि त्यही कृष्णबहादुर महरा नै छानिनु पर्ने बिल्कुल यही भएको छ यो चाहिँ अलिक विडम्बना भएको छ यसलाई म अनुसन्धान म आफै पनि गर्छु मैले आत्मकथा लेख्दैछु मैले किन कुन तत्त्व सक्रिय हो यसमा किन लागेको छ भन्ने कुरा एउटा मलाई पनि जिज्ञासा भएको छ तपाईँले सोधाए प्रश्न सही हो तर अब किटेर भन्न नसके मात्रै किटेर चाहिँ अब म केही समयपछि तपाईँलाई फेरि यो टिभीमा भन्नुहोला भनेको त्यो खोज्दै हुनुहुन्छ तपाईँ खोज्दैछु भनेको तपाईँको त्यो आत्मकथामा चाहिँ आउँछ यो आउनै पर्छ आत्मकथामा चाहिँ यो राजनीति र आफ्नो जीवनको बाङ्गो टिङ्गोहरूले गर्दै हुनुहुन्छ बिल्कुल अब त उल्लेख हुन्छ नि उल्लेख किन हुन्छ भन्दाखेरि यो उतार चढाव जिन्दगीमा किन उतार भयो किन उचढाव भयो यो सबै कुरा त उल्लेख हुने बिचमा तपाईँका केही हितेसीसँगको कुरा भएको थियो अलिक अगाडि तपाईँ फेरि अप्ठ्यारोमै परेको बेला र सभामुख पदको भएको बेला पार्टी नेतृत्वसँग पनि केही गुनासा रहे भन्ने खालको तपाईँले उहाँहरूसँग सेयर गर्नुभएको छ किन पार्टी नेतृत्वसँग अलिक बढी खुसी हुनुहुन्न खुसी छु म पार्टीको कार्यकर्ता पार्टीका नेतृत्वसँग पार्टी नेतृत्व भनेको अध्यक्षज्यूसँग कसैसँग बेखुसी छैन म पार्टी अध्यक्षको अप्ठ्यारो सजिलो कमजोरी सबल पक्षको त एक एक तपाईँलाई केसा केसा थाहा छ नि त त्यही भएर तपाईँ अप्ठ्यारो पर्दा त्यो किसिमको ढाडस पाउनु भएन मलाई मेरो विषयमा पनि उहाँलाई थाहा छ उहाँको विषयमा पनि मलाई थाहा छ तपाईँ अप्ठ्यारोमा मेरो पार्टीमा जहाँ जुन पार्टीमा छु त्यो पार्टीको नेता मात्र होइन कार्यकर्ता धेरै जसोलाई धेरैलाई चिन्छु भने धेरैले मात्रै नजिकसँग चिन्छु
रेसा छ भन्नु म त रेसा के छ सबै थाहा छ उहाँहरूलाई पनि थाहा छ म जनयुद्ध देखि पहिल्यैदेखि उहाँहरूसँग जोडेको हुन्छु त्यसै म कसैसँग मेरो गुनासो छैन जोप्रति छुई सोझिए अनि सोझिन खोज्या भन्नुभयो तपाईँले सोझिन खोज्या जस्तो लाग्नेहरूलाई पनि सोध्छु बस्छु उहाँसँग कुरा गर्छु तर उहाँहरूसँग राम्रो सम्बन्ध छ त्यस कारण राम्रो सम्बन्ध भएपछि म कसैसँग बेखोसी छैन सुन प्रकरणले यो बेला संसदमा तहल्का मचिएको देखिएको छ संसद बन्दक जस्तो देखिएको छ भले अब फेरि त्यसको एउटा आरोपित पक्ष तपाईँलाई पनि बनाएका छन् तपाईँ सभामुख भएर पनि त्यो सभा चलाएको आफ्नो ज्ञान भएको अनुभव भएको हिसाबले सुन प्रकरणसँग संसदको कुनै सरसाइनो छ बन्द गर्नुपर्ने त्यति छैन संसदले उठाउनुपर्ने विषय होइन वास्तवमा राज्यलाई सुन प्रकरणमा जे जस्ता गतिविधिहरू अथवा कमजोरीहरू देखाएको छन् त्यसलाई अलि निगरानी गर्नु पऱ्यो भन्ने कुरा संसदले भनिराख्नुपर्छ संसदको एउटा कर्तव्य हो तर संसदैभित्र सबै कुरा टुङ्गिन्छ भन्ने होइन तर विडम्बना के देखियो भन्दाखेरि थाहा नपाइकन लुसु लुसु सुन आउँदा र तस्करी हुँदा त केही थाहा थिएन या सुन पक्रिँदा पनि संसद बन्द भइरहेको छ त्यो चाहिँ विडम्बना हो त्यो त्यसो गर्न हुँदैन संसद आफ्नो बिजनेसमा चल्छ चल्नुपर्छ राज्यले गर्नुपर्ने काम आफ्नो ढङ्गले गर्छ विपक्षीको माग छ नि छानबिन समिति बनाऊ उच्च स्तरीय भनेर होइन त्यो माग विपक्षले उठाउँदैमा होइन त्यति त्यहाँ पुग्नु पर्दैन राज्यको कानुन पर्याप्त छ राज्यले राज्यको शक्ति पनि पर्याप्त छ राज्य आफ्नो कानुन अनुसार छानबिन गरे अनुसरण गरे भयो त्यतिमा तर त्यो संयन्त्रले त अब पूर्व सभामुखलाई त बयानमा बोलाउन सकेन बहालवाला गृहमन्त्री र प्रधानमन्त्री या अर्थमन्त्रीलाई हो भने कहाँ सक्छ र त्यो संयन्त्रले माथिल्लो दर्जाले आँखाको इसारा गरिसक्दा उत्सुक लाग्नुपर्छ छानबिन समिति कुरा गर्नु पनि बन्नै नसक्ने मैले लाग्दैन तर बन्नुपर्छ भन्ने आवश्यक ठान्दैन मैले छानबिन समिति भनेका छन् विगतमा धेरै छानबिन समिति भने छानबिन समितिका रिपोर्ट पनि आएछन् तर छानबिन समितिले कार्यान्वयन पनि गराएको छ कति त कतिपय सुडान घोटालाको धेरै धेरै कारण नगरेका हो धेरै जसो नभएको छन् तर नभएर बसेका पनि छन् त्यहाँ राज्य सक्रिय हुनु पर्यो राज्यले आफ्नो काममा कारवाही गर्नु पर्यो त्यो मुख्य कुरा हो अब छानबिन समितिले सबै कुरा टुङ्गाउँछ भन्ने होइन तर राज्यको त्यो संयन्त्रको तागतै छैन त्यसलाई त बत्तीको पुतली नचाहे जस्तो नचाइदिया छन् राजनीतिक संयन्त्रले भन्ने जो संशय छ नि त्यसलाई चिर्न त उसले सकेको छैन नि त्यो बत्ती पुतली नचाहे जस्तै भन्ने हो भनेदेखि त अब संसद पनि भन्न सकिन्छ तपाईँ खुल्ला रूपमा तपाईँकै उदाहरण दिउँ न तपाईँ खुल्ला रूपमा मलाई छानबिन गरेर बोलाऊ बयानका लागि भन्दै हुनुहुन्छ त्यो संयन्त्र आँखा चिम्मो गरे जस्तो कान थुने जस्तो गर्छ अनि बालवाला मैले त्यो भनिसकेँ प्रमाण हुनु पर्यो जलपा उसलाई समाल त हुन्छ समय त सुनिल शर्मालाई समाय एउटा डाक्टरलाई समाय प्रमाण हुनु पर्यो कसैलाई प्रमाण भयो भने त ठिक छ प्रमाण नभएकोलाई जलपा उसलाई समाल्दा त राज्य पनि पङ्गु हुन्छ नि फेरि राज्यले पनि आफूलाई चाल्नु गोटी चाल्दाखेरि विचार गरेर चाल्नु पर्यो न्यायिक एउटा उच्च स्तरीय छानबिन आयोग या समिति जो छ नि महाराज त्यो बनाउँदा आकाश खस्ने त होइन होइन त्यसमा त्यो मेरो आपत्ति पनि छैन गरे पनि केही आपत्ति के चिजले घर गरेर यो बनाउने र नबनाउने बिचको त्यो त राज्यले बुझ्ने कुरा हो मैले बुझ्ने कुरा होइन बाहिरबाट एक हिसाबले तपाईँले मैले भन्दाखेरि यो राज्य पर्याप्त मैले बुझ्दाखेरि राज्यले आफ्नो कानुन प्रयोग गरेर पर्याप्त काम गर्न सक्छ भने यसमा अहिले छानबिन गर्न आवश्यक छैन भने ठाने होला मैले बनाउँदा बिग्रिने त छैन बनाउनु बिग्रिन्छ भन्ने लाग्छ आकाशै खस्ने त छैन बनाइदिँदा यो टकराव सकिन्थ्यो नि प्रधानमन्त्रीलाई सजिलो होइन र बिजनेस पाउँथ्यो त्यो सोध्नु भयो होला अब के गर्नु भएको छ त्यो सोध्नु भएन मैले सोध्न पाएन तपाईँ के सुझाव छ त प्रधानमन्त्री मेरो विचारमा राज्यले पर्याप्त कानुन प्रयोग गरेर आफ्नो गतिविधि सुरु गरेपछि छानबिन समितिको औचित्य सकिन्छ होइन भने राज्यको यो छानबिन समिति बनाउँदैमा कुनै आपत्ति हुन्छ जस्तो मलाई लाग्दैन अब यो सभामुखकै भूमिकामाथि पनि निष्पक्षता भएन भनेर प्रश्न उठाउन थालिएको छ
सभामुखको त्यो हट सिटमा बस्दा चाहिँ भूमिका त्यस्तै हुन्छ कि अलिक फरक देखाउन पनि सकिन्छ? हैन, फरक सभामुख भनेको न्यूट्रल बडी हामीका त सभामुख सत्तापक्ष भएको पनि देखियो प्रदेशतिर त फेरि हेर्नुहोस् त्यो हुनुहुन्न। वास्तवमा सभामुख सभामुखको भविष्यमा बस्नुपर्छ। सभामुख त्यहाँ प्रतिपक्ष पनि हुन्छ, प्रतिपक्षको पनि सभामुख हो, सत्तापक्ष पनि सभामुख हो। सभामुखले सत्तापक्षकोतिर ढल्किने वा प्रतिपक्षतिर ढल्किएको देखिनु हुँदैन। सभा सञ्चालन गर्ने हो, बैठक सञ्चालन गर्ने हो। सञ्चालन गर्ने क्रममा केही त्रुटि त हुन सक्लान्, तर सामान्यतः न्यूट्रल भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्छ। अहिलेको बालवाला सभामुखको भूमिकामा केन्द्रको होइन, मैले देख्दाखेरि उहाँले कतिपय कुरामा विवाद आएको देखिन्छ। हजुर, अलि सत्ता विपक्षले साथ दियो कि भन्ने पनि देखिन्छ। बाँकी कुरा त उहाँले सभा सञ्चालन गरिरहनु भएको छ, भएको समयमा गरेकै देख्छु मैले। त्यस हिसाबले सभामा कुल टोटलमा पुरै बायस भयो भन्ने होइन। उहाँले चलाइरहेको स्थितिमा सभालाई एउटा तथ्य छ भने कोसिस गरिरहनु भएको छ भनेको त्यस्तो ठुलो त्यहाँ पक्षधरता देखिन्न देखिन्न त्यस्तो बेकारको बेतुकको अन्य केही कुरा त लाग्छ। अब सत्तापक्षले प्रतिपक्षले प्रतिपक्षले सत्तापक्ष लाग्दाखेरि उहाँलाई नलाग्ने भन्ने कुरा हुँदैन। उहाँ पनि व्यक्ति हो नि, उहाँ चाहिँ एउटा कुनै पार्टीबाट आएको व्यक्ति हो, कुन आकाशबाट खोजेर हुँदैन। त्यस कारणले त्यस्तो लाग्न सक्छ। त्यहाँ पुगेपछि पनि न्युट्रल हुने कुरा ठुलो कुरा। अब तपाईँहरूको पार्टीभित्रको उत्तराधिकारीको अलिकति कुरा गरेर म कार्यक्रम टुङ्ग्याउँछु पनि। आफ्नै पार्टीभित्रका केही साथीहरू तपाईँसँग अलिक दुखेसो पनि गर्दैछन्। तपाईँ चाहिँ यो माओवादीको मूलधार जो छ त्यो पक्षबाट छुटिएर जाने, ताल पर्दा मार्नै खोज्ने, बमै हार्ने पक्षलाई पनि ल्याएर महासचिव बनाउने भन्ने लबीमा लाग्नु पऱ्यो नि। महासचिव मैले मेरो चाहिँ उद्देश्य के हो भने पार्टी रिभाइभ गर्ने हो भने पहिले त हाम्रो पार्टी आफै भन्नु पऱ्यो। नेकपा माओवादी केन्द्र जुन छ त्यो बन्न पऱ्यो, जनतासँग घुलमिल हुनु पऱ्यो, सहकारी हुनु पऱ्यो। त्यसपछि हिजो लड्दाखेरि सँगै थियौँ, किरणजी हुनुहुन्थ्यो, बाबुरामजी हुनुहुन्थ्यो, विप्लवजी थिए, गोपाल किराती थिए, अरू पनि छन् थुप्रै माओवादीहरू। एउटै हुनुपर्छ, एकै ठाउँमा हुनुपर्छ र शक्ति आर्जन गर्नुपर्छ भन्ने मलाई चाहना, मेरो चाहना हो, इच्छा हो। अनि त्यति मात्र होइन, वामपन्थी शक्तिहरू धेरै बाहिर पनि हुनुहुन्छ। नेकपा एमाले छ, त्यसपछि अरू वामपन्थी शक्तिहरू छन्। सबै शक्तिहरू एकै ठाउँ भएर देशमा वामपन्थीहरूको वर्चस्व कायम होस् भन्ने चाहन्छु। त्यति मात्र होइन, म चाहिँ वास्तवमा एउटा देशभक्त वामपन्थी र लोकतान्त्रिक शक्तिहरूको वर्चस्व होस् भन्ने चाहन्छु। कतिपय काङ्ग्रेसका लोकतान्त्रिक मूल्य मान्यतामा राख्न चाहने शक्तिहरू पनि देशलाई हित चाहनुहुन्छ भने हामी मिलेर काम गर्नु, सहकारै गर्नुपर्छ भन्ने चाहना राख्ने मान्छे हो। अनि को मान्छेहरू ल्याएर चाहिँ महासचिव बनाउने हो कि उपाध्यक्ष बनाउने हो कि भन्ने मसँग कसैको केही पनि भएन, पुरा भएन। चाहना त हुन्छ नि। विप्लवजीलाई त समाजवादी मोर्चामा ल्याएर तपाईँले एउटा भर्याङ बनाइदिइसक्नुभयो अब पार्टीमा भित्र्याउनको लागि भन्ने खालको, र जो महासचिवका प्रतिस्पर्धी हुनुहुन्थ्यो उहाँहरूको त अन्तर्वार्ताहरू सुनियो। महासचिव भन्ने उहाँले दाबी पनि गर्नुभएको छैन, महासचिव भन्ने कुरा मसँग मलाई थाहा पनि दिनुभएको छैन। यो कहाँबाट आयो महासचिव? माओवादी केन्द्रमा भित्र्याउन या ल्याउनका लागि तपाईँको प्रयत्न ल्याउने कुरा त बिल्कुल कुरा त मैले भन्छु। अहिले पनि पार्टी एकताको निमित्त उहाँ आउनु, उहाँ मात्रै होइन, बाबुरामजी आउनु, किरणजी आउनु, गोपाल किरणजी आउनु, सबै आउनु भनेको छु। त्यति मात्र होइन, एमाले पनि आउनु, वामपन्थीहरू एक ठाउँ हौ भन्नु। विप्लवजीसँग तपाईँ नजिकिँदा वा उहाँ यहाँ आउन खोज्दाखेरि अर्को भाग खोज्ने हो? कसैको भाग खोज्छन्, कसैले भाग खोज्न आएको पनि आउनु पनि हुँदैन। त्यस कारणले हामीले आन्दोलन सृष्टि गर्ने कुरा हो, देश बनाउने कुरा हो, यसमा कसैको कसको भाग कसले खोज्छ। तर बसमानजीको या जनार्दनजीको केही अभिव्यक्ति त तपाईँहरू भाग खोज्छन्, उहाँको भाग खोज्छन्, उहाँहरू जे चाहनुभएको छ उहाँहरू आउनुहुन्छ, उहाँ पनि आउनुहुन्छ। हिजो सँगै हुनुहुन्थ्यो नि,
भावरो सही मुदा हेरे हमने एत्रो को जानो गाना सकिने उन्ना सक्छ भने अब हाम्रो अगाडि एउटा हाम्रो पार्टीले एउटा महाधिवेशनले एउटा उद्देश्य बनाउँछ समाजवादी क्रान्ति समाजवाद निर्माण गर्ने समाजवादको निम्ति त धेरै शक्ति चाहिन्छ अरू शक्ति बाहिरको शक्ति पनि चाहिन्छ एक्लै गर्न सकिँदैन त्यस कारण हामी साथीहरू सबलाई एक ठाउँमा बसौँ को कहाँ फिट हुन्छ हामी त्यो हिसाब गरौँ कसै कसैले भाग खोज्दैन विप्लवजी अब माओवादीमा प्रवेश गरेको घोषणा कहिले हुन्छ कहिले हुन्छ त्यो भन्न सक्दिनँ कति सघन छलफलमा हुन्छ मेरो छलफल यो बीचमा लामो समयसम्म छलफल भएको छैन तर मसँग छलफल भएको कुरा सहिले पहिले समाजवादी मोर्चा बनाऊ त्यसपछि पार्टी एकता पछि सोध्दै गरौँला भनेको त्यहाँ अहिले भइसक्यो हुन लागिसक्यो भन्ने होइन भनेको तर आउने त बाटो त रुवा केन्द्र त उहाँको यहीँ हो फेरि आउनुपर्ने हो हामीले मैले सोद्धाखेरि आउनुपर्ने बाटो यहीँ हो उहाँले के सोध्नु उहाँको कुरा भयो उहाँ आउन राजी पनि हुनुहुन्छ अहिले राजी जति बेलासम्म तपाईँको संवाद भयो उहाँ सकारात्मकै हुनुहुन्छ होइन सकारात्मक ढङ्गले सोध्न सकिन्छ भन्नुभएको छ तर यति नै बेला अहिले नै भन्ने होइन राजनीतिक रूपमा तपाईँहरूको गन्तव्य सैद्धान्तिक रूपमा म्युचुअल अन्डरस्ट्यान्डिङ हुने कुरा के हुन्छ त्यस बेला यस्तो हुन्छ मैले भने नि मोटो कुरा भने अहिले धेरै छिनोफाना कुरा गर्न बेला भएको छैन र यो छिनोफाना भइसके पनि छैन त्यो के हो भन्दाखेरि मोटो कुरा समाजवाद निर्माण हो यदि हामी समाजवाद निर्माण प्रतिबद्ध छौँ इमान्दार छौँ भने समाजवाद निर्माण गर्ने शक्तिहरू एकअर्कामा मिल्नुको विकल्प छैन मैले भन्ने यति हो यो मोटो कुरा हो यो सबै कुरा छिनोमा नहुनु त केही समय लाग्छ यो विषय चाहिँ मैले काल ल्याएर जोडेको भने अब म कार्यक्रम टुङ्ग्याउँछु पनि म देश बनाउने समुन्नतिको कुरा समृद्धिको कुरा त्यही अनुसार क्रियाशील र सक्रिय छु भलै मलाई जे जे बात लाग्यो भने क्लिन चिट पाउँदा पाउँदा पनि म त सक्रिय भएर लागेँ त्यसको पनि केही बेहोरी राख्नु परेको हो कि मैले भने जस्तो तपाईँको जे आशय छ नि त्यो चाहिँ पार्टी सक्रिय भएर यसरी पार्टीलाई अझ शक्तिशाली बनाउँदाखेरि पार्टीभित्रकै प्रतिस्पर्धीहरूले पनि तपाईँको खुट्टा तार्न षड्यन्त्र गरेर यो समस्या आइलागेको हो त मलाई त लाग्दैन त्यस्तो मलाई नलाग्नु मेरो कमजोरी होला तर खोज्छु तपाईँले भन्दै हुनुहुन्छ अब तर पार्टीभित्रका साथीहरूप्रति मेरो कुनै आशंका छैन ए सबै साथीहरूले मलाई सँग सद्भाव छ राम्रो छ सम्बन्ध राम्रो छ कुरा भइ नै रहन्छ कुनै साथीसँग दुश्मनी पनि छैन त्यस कारणले यो हिसाबले भूमिकाले फेरि पार्टी एकता सम्बन्धी मैले सोधेको साथीहरू सबै पार्टी एक मात्रै पास भएको छ डकुमेन्टमा पार्टी एकता पार्टी प्रवेश गर्ने लहर पार्टीमा अरू पार्टीसँग कुरा गर्ने संवाद गर्ने कुरामा हामी कहीँ मतभेद राख्दैनौँ मतभेद नभएपछि त के देख्नु पऱ्यो भने हामी कहीँ त्यसोसँग गर्न सकिन्न सँग गर्ने ठाउँ पनि छैन अन्तिम र एउटा अहम प्रश्न गरेर कार्यक्रम टुङ्ग्याउँछु अहिले पनि बयानमा जानु भएन हिजो पनि जानु भएन भोलि पनि जानु भएन वा बोलाएन भनेर बारम्बार तपाईँमाथि जति पनि प्रश्न उठेका छन् यो बिचमा निरन्तर करिब 15 दिन यता त तपाईँमाथि प्रश्नै प्रश्न उठेका छन् नि त्यसको एकमुष्ट र सालाखाला जवाब तपाईँको के हुन्छ मेरो मैले यति मात्र एकदम संक्षेपमा सरकारको छानबिन प्रक्रिया मेरो सहयोग हुन्छ क्लियर छ यसमा क्लियर छु बिल्कुल क्लियर छु म भागेर कहीँ जाँदैन क्रान्तिकारीहरू त्यसै कारण भाग्ने त हुँदै हुँदैन भाँदै मलाई हिजो अस्ति केही मान्छेहरूले भने कहाँ भालुवाङ गरे भालुवाङ त म प्रदेशको कार्यक्रम गाउँ हिजो पत्रकार सम्बन्ध गरेँ हिजै गरेँ म आज आएँ त्यस कारण म सरकारको छानबिन प्रक्रियालाई सहयोग गर्न चाहन्छु उसले सहयोग चाहनु पर्यो हस् यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद धन्यवाद हामीसँग हुनुहुन्थ्यो पूर्व सभामुख नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा उहाँसँग सुनकाण्डसँग जोडिएका विषय समसामयिक विषय र माओवादी पार्टीभित्रको भावी उत्तराधिकारीको विषय यसलाई पनि जोडेर संवाद गऱ्यौँ अर्को अङ्कमा फेरि तपाईँहरूको भेट हुने नै छ हामीलाई आजलाई बिदा दिनुहोस् नमस्ते द न्युज मेकर इट्स एन एबी1 प्रेजेन्टेसन